प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्र कांग्रेस एमाले सहितको गठबन्धन सरकारको चर्को आलोचनामा लागेको छ। माओवादी नेताहरूले सरकारले सुशासन कायममा पक्षपाती व्यवहार देखाएको आरोप लगाएका छन्। सहकारी प्रकरणमा रासोपा सभापति रवि लामिछानेप्रति रक्षात्मक बनेको माओवादी केन्द्रले सरकारले विपक्षी नेताहरूलाई छानी छानी जेल हाल्ने तर काङ्ग्रेस र एमालेको मान्छेलाई जोगाउने दोहोरो चरित्र देखाएको आरोप लगाएको छ। सरकारको आलोचना गर्दै माओवादी उपाध्यक्ष अग्नि सापकोटाले आफूले नाम नै लिएर भन्न तयार रहेको भन्दै काङ्ग्रेसका धनराज गुरुङ र एमालेका ऋषिकेश पोखरेल लगायतलाई प्रमाण हुँदाहुँदै पनि खुला रूपमा संरक्षण गरिएको आरोप लगाएका छन्। अहिलेको सरकारले विपक्षी दलका नेताहरूलाई, विपक्षी दलका व्यक्तिहरूलाई चाहिँ छानी छानी मुद्दा लाउने, जेल हाल्ने गरेको छ भने आफ्नै नेताहरूलाई चाहिँ जोगाइरहेको छ। तपाईँहरूलाई थाहा छ, म ती नामहरू पनि भन्न तयार छु। नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङ, त्यसै गरी नेकपा एमालेका ऋषिकेश पोखरेल लगायतकाहरूलाई प्रमाण हुँदाहुँदै पनि चाहिँ खुल्ला रूपमा संरक्षण गरिएको छ। अब मान्छेहरू चाहिँ खोइ सरकारलाई दबाब दिने नि कोही भएनन् भनेर सडकमा आउन रहर गरिरहेका छन्। हामीलाई लाग्छ 10 गते चाहिँ अब हामीले आह्वान गरेका छन्, अपिल गरेका छौँ, हाम्रा पार्टीका समर्थक शुभचिन्तक त आउँछन् आउँछन् र देशभक्त अनि प्रगतिशील अग्रगामी सोच भएका मान्छेहरू आउने कुरामा हामी विश्वस्त छौँ। सहकारी प्रकरणमा मुछिएको अभियोगमा राष्ट्रपा सभापति रवि लामिछाने प्रहरी हिरासतमा रहँदा काङ्ग्रेस उपसभापति धनराज गुरुङ र लेखा समितिका सभापति साथै एमालेका नेता ऋषिकेश पोखरेलले भने सत्ताका आडमा उन्मुक्ति पाएको अधिकांशको तर्क छ। उनीहरूमाथि छानबिन हुनुपर्ने भन्दै सरकारमाथि दबाव सिर्जना भएको छ। सुशासन कायम, अर्थतन्त्र सुधार र दैनिक सेवा प्रवाहमा सरकार जिम्मेवार नदेखिएको भन्दै माओवादी सहितका प्रतिपक्षी दलहरूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई ज्ञापन समेत बुझाएका थिए। सरकारको कार्यशैलीदेखि आजित बनेका विपक्षीहरूले सरकार गठनको 100 दिन पुगेकै दिन राष्ट्रपति रामचन्द्र पौडेललाई भेटेर सरकारको कमी कमजोरीबारे बेलविस्तार लगाउँदै लोकतन्त्र र संविधानको रक्षा गर्न आग्रह गरेका थिए। सरकारको रवैया देखेर आजित बनेको माओवादी शनिबार सडक सङ्घर्षमा उत्रिने तयारीमा छ। सरकारलाई उत्तरदायी बनाउने गरी खबरदारी सभा गर्न लागेको माओवादी नेताहरूको भनाइ छ। यद्यपि सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले भने आफ्ना गल्ती ती कमजोरीलाई स्वीकार्ने भन्दा पनि कसैको सडक आन्दोलनदेखि नडराउने बताएको छ। उहाँका त्यस्ता सडक आन्दोलन हामीले कयौँ देखेका छौँ, अनिश्चितकालीन आम हडताल पनि देखेका छौँ। कसरी पुच्छर लुगाएर भाग्नु पऱ्यो उहाँहरू, आज कहाँ पुगेको छ माओवादी हामीले देखेका छौँ नि। माओवादीले हामीले नदेखेको नभोगेको हो र माओवादीले गर्ने आन्दोलनसँग त हामीलाई त्यति केही पनि चिन्ता छैन। एउटै कुरा चिन्ता छ, उहाँहरूको स्वयं कार्यकर्ताहरूले उहाँहरूलाई के भन्छ होला, उहाँहरूको मतदाताले उहाँहरूलाई के भन्छ होला। सत्तामा बाट बाहिरिएको 3 महिनामा पनि खप्न नसकेर यो प्रकारको छटपटी र यो प्रकारको निराशाले माओवादी आन्दोलनलाई नै क्षति पुर्याउँछ, त्यो आन्दोलनलाई विसर्जनमा लैजान्छ। उहाँहरूले आन्दोलनबाट सरकार परिवर्तन गर्छौँ भन्ने त्यस्तो अपेक्षा राख्नु नै एकदमै नितान्त हास्यास्पद छ, गलत छ र त्यसबाट हामीलाई केही फरक पर्नेवाला छैन। काङ्ग्रेस एमाले कुनै पनि हालतमा रविलाई नछोड्ने रणनीतिमा छन्। उता रविको भने हिरासतमा आफू यो पटक नछोडिने भन्दै सातो गएको छ। रवि पक्राउ परेसँगै आन्दोलनमा उत्रिएका रासोपा उपसभापति स्वर्णिम वाग्ले सहितका अन्य नेताहरूलाई पनि अदालतको काम कारवाही प्रभावित पार्न खोजेको भन्दै कारवाहीको माग गर्दै प्रहरीमा निवेदन परेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।